धन्यवाद दिन्छु। पहिला कुरा त वास्तवमा हामीले एउटा पुरानो समय धेरै समयपछि लमजुङ परिवारले आज एउटा प्रोग्राम गर्न पाएको छ, त्यसमा खुसी लागेको छ। अमृताहरू हामी भेट्ने गरेको थियो, भीमसोली हुनुहुन्थ्यो, तर आज धेरै पछि गर्न पाएको छ। मेरो जन्म लमजुङमा भएको हो, म 36 सालमा कास्की भएको, त्यसले गर्दा मेरो हेलमेल मेरो सबै कल्चर चाहिँ लमजुङसँगै एकदम मेलबडी खान्छ। त्यसले गर्दाखेरिमा लमजुङ कास्कीलाई पनि म माया गर्छु धेरै, र सबैलाई माया गर्छु गर्दा नेपालीहरूलाई। तर पनि पुरानो संस्था भएर पनि हामीले धेरै लोभ नगरेको संस्था एउटा चाहिँ लमजुङ परिवार पनि हो कि वास्तवमा। त्यसले गर्दाखेरिमा म के भन्न चाहन्छु भने हामीले कति कुरा सिक्नु पनि पर्छ, कति कुरा सिकाउनु पर्ने हुन्छ। जहाँसम्म लाग्छ अब आउने 15 गतेभन्दा पहिला गर्नुपर्ने तपाईँहरूको कार्यक्रम के गर्नुपर्छ भने तपाईँले अहिलेसम्म बोलेको साथीहरूको सबै टिप्पणी गर्नुहोस्। यो प्रसङ्गमा भन्न चाहन्छु किनभने 16 दिन यो तपाईँ यो कहानी नसुनि नै हुन्छ, 15 दिन 14 दिनसम्म सुन्नुहोस् तपाईँहरूले हामीमा के कमजोरी छौँ, के गर्नुपर्छ भन्ने कुरा। र अर्को कुरो म के भन्न चाहन्छु भने गण्डकी प्रदेशले गण्डकी प्रदेशभित्र परेको संस्थाहरूले गरेको प्रोग्राम सबै सफल छ, असफल भएको छैन, यो हाम्रो भाग्य कुरा पनि हो। र गण्डकी प्रदेशले जस्तै अरू प्रदेशहरूले सायद गरेको छैनन्, यो तपाईँले देखिरहनु भएको छ। र एउटा हामी कुलको पा मूलको पानी कुल के भन्छौँ, त्यस्तै यस्तै गरेर गण्डकी प्रदेशको एउटा अध्यक्षको नाताले तलका प्रदेश तलका जिल्लाहरूले यति राम्रो सफल पाएका छौँ म भन्न चाहन्छु। यो नै हामी बाबु राम्रो भए, मेरो छोराले भन्थ्यो माथिको पानी सफा भयो बाबा तलको पानी सफा हुन्थ्यो भन्थ्यो, माथिको पानी सफा भएर नै हामी सफा भएको छौँ जस्तो मलाई लाग्छ। त्यसले गर्दा यो सफलता नै पाउने एउटा हाम्रो घर परिवार हो। त्यसैमा पनि एनआरएन सबै संस्थाहरूको सबै नेपालीको साझा संस्था हो, तर पनि त्यसमा पनि मेरै हातमा डाडु पर्दाखेरि मैले अलिकति कहिले कहिले झोल बढिहालिदिनु पनि पर्ने रहेछ कि, त्यो चाहिँ मैले बुझिरहेको छु। त्यसले गर्दा लमजुङ परिवारको अहिलेको प्रोग्रामलाई हामीले सफल पार्नलाई धेरै आइटम चाल्न पर्छ। अघि नै भनिसक्यो 6 बस छ भने 7-8 बस गर्नुहोस् भन्ने कुराहरू, तपाईँहरू आर्थिक मात्रै नभौतिक पनि एकदम कसिनु पर्ने हुन्छ। र प्रत्येक साथीहरूले तपाईँलाई छेउको साथीलाई 51,000 हाल्नलाई चाहिँ रिक्वेस्ट गरेर चाहिँ फोटो फ्रेम गरेर हाल्न नबिर्नुहोस्। त आजबाट चाहनुहोस् भोलिबाट चाहनुहोस् तपाईँहरूले छेउको साथीले तपाईँको नाम हालिदिन्छ, प्लिज 51,000 दिनुहोस् भने भन्न सक्नुपर्छ। यो शर्म लाग्नु हुँदैन हामी किनभने हामी यो लमजुङको साथी एकदम शर्म लाग्छन् कि बरु म तिर्छु त्यसको साटा भन्ने साथीहरू धेरै छन् क्या, त्यो स्वभावले भएन। हामीले पनि माग्न पनि जान्न पऱ्यो नि, दिन पनि जाने। तर त्यसैले गर्दा म के भन्न चाहन्छु, सफलता गर्नलाई ती सफलको बिचमा अनेकौँ त्रुटिहरू अनेकौँ के अरे सङ्घर्षहरू आएको हुन्छ, त्यो सङ्घर्षलाई हामी भोग्नै पर्छन्। जहाँसम्म लाग्छ गण्डकीभित्रको हाम्रो स्याङ्जा परिवारले गरेको सफल अति परिश्रम थियो हुन सौभाग्य भाग्यले गर्दा त्यतिखेर फेरि एउटा चुनावको माहौल पनि परेको थियो हुन त होइन त्यो थियो, तर चाहिँ सायद तपाईँहरूले त्यो सङ्ख्यामा आधा पुर्याउनु भएको छैन अहिलेको सहयोगी साथीहरू, त्यो चाहिँ तपाईँहरूको कमजोरी पनि हो हाम्रो कमजोरी पनि भन्नु। त्यसैले गर्दा अझै हामी 10-12 दिन छौँ, शनिबार आइतबार नगर्नुहोस्, प्रत्येक दिनलाई छेउको साथीहरूले तपाईँहरूले 51,000 प्लिज भनेर चाहिँ फोटो हालिहाल्नुहोस्, तपाईँको हुन्छ भने पनि हालिहाल्नुहोस्, देला नदीला मन ठाउँ फरक पर्दैन, नदिने फरक सबै दिन दिइहाल्छ त्यो एउटा। त्यसले गर्दा त्यो तपाईँहरू नभुल्नु होला मलाई लाग्छ। र बिजनेस जस्तै यो पनि हाम्रो एउटा प्रोग्राम हो, त्यसले हामीले जति हामीले प्रयास गर्छ त्यति सफल हुने हो जहाँसम्म लाग्छ। त्यो दिनमा प्रत्येक संस्था तपाईँ यहाँ भएको साथीहरूले सहयोग धेरै गर्नुपर्ने हुन्छ, बिना सहयोग केही पनि बन्दैनन्। कसैले दिनु कसैले लिनु नै हो, तपाईँहरूले दियो भने उहाँहरूले पनि दिने कुरा हो, यो पक्का पनि सबैले दिन लेनदेन गर्न जान्नै पर्ने परिस्थिति हुन्छ। र छेउछाउको प्रत्येक संस्थाको अर्थात् प्रत्येक जिल्लाको साथीहरूले म तपाईँहरूसँग विनम्र अनुरोध गर्न के चाहन्छु भने लमजुङ परिवारलाई सहयोग गर्न योपालि तपाईँहरूले कमजोरी नगरिदिनुहोस्, तपाईँहरूले त्यसलाई चाहिँ महँगो नगराइदिनुहोस्, सस्तोमै तपाईँहरूको बोली बेच्नुहोस् र लमजुङ परिवारलाई चाहिँ सफलताको बाटो देखाइदिनुहोस् म आशा अनुरोध गर्न चाहन्छु। त्यो मात्रै नभएर हामीले त्यस दिनमा लमजुङका साथीहरूलाई म के चाहन्छु भने तपाईँहरूको कार्य समितिहरू कति छन् साथीहरू, कार्य समिति त्यहाँ प्रत्येक सदस्यताहरू बोलाएर तोङदेमुन सुवनमा गएर कसरी हुन्छन्,
प्रत्येक साथीलाई तानेर नै लानुपर्छ, खुट्टैसम्म लानुपर्ने परिस्थिति हुन्छ, त्यो चाहिँ तपाईँले भुल्नु हुन्न। ए आइहाल्छ नि, हाम्रो राम्रो छ भने नसोच्नु, त्यो कहिले छैन। र मैले त भन्न चाहन्छु, हामी कहाँ हाम्रो एनआरएन जस्तै एउटा पङ्खा हुन्छ, पङ्खामा तपाईँको त्यो 2 लाख समथिङ पर्सदेखि त्यसलाई चाहिँ कमजोरी नगर्नुहोस्। एकातिर चाहिँ लोकेसन, एकातिर त्यो हाम्रो मर्स्याङदीको त्यो ब्यान्डहरूको फोटो राखेर प्रत्येकलाई एउटा दिएर भने पनि तपाईँहरूलाई त्यो पनि एउटा प्रचार प्रसारको सबैको तुङ्गुनिमुनको हातमा चाहिँ हाम्रो एसपिएनको हाम्रो मार्स्याङदीको सगतको चाहिँ प्रोग्रामको चाहिँ हातमा होस्। र त्यो सबैको एउटा हुटिङ भन्छ, हामी जस्तै खेल खेल्दाखेरिमा हामी हुटिङले पनि हर्छ जित्छौँ नि हो कि भन्छ, त्यस्तै जस्तो सबैको मुखमा के भन्दै लम्जुम पुर्याएको मर्स्याङदी सङ्गीत सगत हेर्न जानु पर्ने मुखमा चाहिँ बनाउँछ भने हामीले खुबी हुनुपर्ने परिस्थिति हुन्छ। त्यसलाई त्यो तरिकामा तपाईँले कमजोरी नगर्नुहोस्, मुख नबोल्ने साथीहरूलाई बोल्नु बोलाउनुहोस्। पक्का पनि प्रत्येक साथीहरूले 100 जनालाई चाहिँ त्यो बनाउनुहोस्। आजदेखि तपाईँहरूले 50-51 हजारको बिल बनाएर प्रत्येक त्यो एउटा फोटो बनाएर नजाने भए हाम्रो के स्याङ्जाको अध्यक्ष पूर्वाध्यक्ष सिक्नुहोस्, उहाँले भक्तभाइले सिकाइदिनुहुन्छ तपाईँहरूलाई, होइन। नजाने हो सिक्ने कुरो ठुलो कुरो होइन, हामीले हामी किन शर्माउँछौँ हो किन भन्नुहोस् त, त्यसो गर्नुहोस् र सफल पक्का गर्नु हुन्छ, भइसकेको छ। तर पनि हाम्रो अहिले अध्यक्षज्यू हुनुहुन्न, पहिलाको हाम्रो महासचिवज्यू हुनुहुन्थ्यो, महासचिवज्यू पनि भयो भयो भने आज कति राम्रो हुन्थ्यो, तर पनि उहाँहरू नभए तापनि हामी सफल गराउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि म सबैसँग आशा र आशा लिन चाहन्छु र सफल हुन्छ भन बनाउनै पर्छ हामीले भन्ने सबैसँग म तपाईँसँग अनुरोध गर्न चाहन्छु भन्दै आजको यो भेटघाट पत्रकार सम्मेलनबाट म बिदा लिन चाहन्छु। हस्, धन्यवाद।